आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु र मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि, मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि, मिथिला नेपाल टेलिभिजन नेपाल र मिथिलालाई जोड्नको लागि आदरणीय दर्शक महानुभावहरू यो हाम्रो भावना हो। र यसरी नै मिथिला नेपाल टेलिभिजन आवाज नभएकाहरूको, हेपिएकाहरूको र जसले चाहिँ नि दबिएर बसेका छन्, जसलाई चाहिँ नि विभिन्न ठाउँबाट विभिन्न तबकाले दबाइएको हुन्छ, तिनीहरूको साथ दिन्छ मिथिला नेपाल टेलिभिजनले। त्यसो भएको हुनाले आज हामीले यस्तो व्यक्तिलाई यहाँहरु माझ ल्याउँदैछौँ जबकि उहाँहरूका मागहरू, उहाँहरूका समस्याहरू सरकारले सुनेको छैन, उहाँहरूका मागलाई, उहाँहरूका समस्याहरूलाई शिक्षा मन्त्रालयले सुनेको छैन। जुन 2028 सालदेखि निरन्तर कार्यरत भएका जुन विद्यालय कर्मचारीहरू अहिले कुन दयनीय अवस्थामा हुनुहुन्छ उहाँहरू, र उहाँहरूको आवाजलाई मिथिला नेपाल टेलिभिजनले आफ्नो आवाज बनाएको छ। र मिथिला नेपाल टेलिभिजनले यो कुरा पनि भन्ने गर्छ, यो मुलुक सबैको हो, यो मुलुकमा कसैले कसैलाई दबाउन पाइँदैन र न्यायोचित अधिकार र नागरिकहरूले पाउनै पर्छ। त्यसो भएको हुनाले यो मिथिला नेपाल टेलिभिजनले जसरी शिक्षा मन्त्रालयमा जुन काम गर्ने कर्मचारी हुनुहुन्छ त्यस्तै गरेर विद्यालय कर्मचारी पनि शिक्षा मन्त्रालयका कर्मचारी जो हुन् त्यस्तै कर्मचारी हुन् विद्यालय कर्मचारीहरू पनि। तर भएको के छ भने विद्यालय कर्मचारीहरूलाई तलब दिएको छैन र 2000 मा काम गरिरहेका छन्। र म भन्दछु सचिवज्यूलाई, शिक्षा मन्त्रालयको सचिवज्यू, मन्त्री र त्यहाँका निकायहरूलाई भन्दछु, तपाईहरूले विद्यालय कर्मचारीको भावना, तपाईहरूले विद्यालय कर्मचारीहरूको यो पनि भोग्न पर्यो भने तपाईहरू कसरी जिउनुहुन्छ, तपाईहरू कसरी बाँच्नुहुन्छ? के विद्यालय कर्मचारीहरूको जान परिवार छोराछोरी छैनन्? उनीहरूले खानु पर्दैन? उनीहरूले आफ्ना बालबच्चालाई शिक्षा दिनु पर्दैन? के उनीहरू मानव होइनन्? त्यसो भएको हुनाले म भन्ने गर्छु, कम्तीमा पनि विद्यालय कर्मचारी विद्यालयको कर्मचारी होइन, त्यो शिक्षा मन्त्रालयको कर्मचारी हो सचिवज्यू। यो कुरा तपाईले बुझ्न आवश्यक छ। त्यसो भएको हुनाले अब उहाँहरूको आवाजलाई मिथिला नेपाल टेलिभिजनले आफ्नो आवाज बनाएको छ र यही आवाज उठाउनको लागि मैले आज विद्यालय कर्मचारीको जुन युनियनको संस्थापक अध्यक्षसँग प्रत्यक्ष संवाद गर्दैछु। र अब हामी भन्छौँ र यहाँहरूलाई पनि हामी भन्छौँ र यो कार्यक्रम हेर्नको लागि र आम विद्यालय कर्मचारीहरूलाई हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K, एमटिभी नेपाल 4K लाई यहाँले सब्स्क्राइब गर्दै यसलाई व्यापक बनाउनु होला। र यहाँहरूको साथमा हामी छौँ। किन हामी छौँ भने देखुन, दबिएका, हेपिएका र चेपिएकाको लागि मिथिला नेपाल टेलिभिजन छ। यो देशमा कसैले कसैलाई हेप्न पाइँदैन, कसैले कसैमाथि शासन गर्न पाइँदैन र मानवीय शासन गर्न पाइँदैन। संविधान कानुनको शासन भन्ने कुरा सबैले मान्नुपर्ने हुन्छ, सबैलाई मान्नुपर्छ, गराउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ नि जुन खालले हेपिएका छन् कर्मचारीहरू त्यो रूपले हेप्न पाइँदैन। यो हाम्रो आवाज हो, यो आम जनताको आवाज हो र यसलाई हामीले यो आवाजका साथ अब आन्दोलनको भुमरी ल्याउनको लागि विद्यालय कर्मचारी उठिरहेका छन्। अब मैले उहाँलाई विशेष गरेर अहिले हाम्रो सुरेन्द्र कानु सर हुनुहुन्छ र उहाँलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। सुरेन्द्र सर। म सर आफ्नो नेपालभरिका सामुदायिक विद्यालयका कर्मचारीहरूको तर्फबाट त आफ्नो तर्फबाट मिथिला नेपाल टिभीलाई आभार व्यक्त गर्न धेरै धन्यवाद व्यक्त गर्दछु, जुन कि हामीलाई एउटा पीडित सम्झेर न्याय दिलाउनु पर्छ भनेर सम्झेर आज संवादमा हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद सर। यहाँलाई पनि हाम्रो सम्पर्कमा सुरेन्द्र कानु सर आइसक्नु भएको छ र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि भन्छौँ, हामी कसैको विरुद्धमा जाँदैनौँ, हामीले कसले कहाँ कति खायो त्यो एक खालको चाहिने अनोल क्रिएट गर्दैनौँ र हामी के चाहिने गर्छौँ भने फ्याक्टमा आउँछौँ र हामीले यो कुनै पनि बार्गेनिङ समस्या गर्दैनौँ। बार्गेनिङ गरेर हामी समस्या ल्याउँदैनौँ, जबकि जे समस्या हो त्यही कुरा ल्याउँछौँ, जस्ताको तस्तै जनताको माझ हामी ल्याउँछौँ र अन्यायमा परेकालाई उद्धार गर्नको लागि हामी सदैव लाग्छौँ। अब म उहाँसँग वीरेन्द्र कानु सरसँग मैले उहाँहरूका समस्या के हुन् त्यसको बारेमा बुझ्दैछु। वीरेन्द्र सर, तपाईँ एउटा विद्यालय कर्मचारी युनियनको संस्थापक अध्यक्षको नाताले अब तपाईँहरूका वास्तविक समस्या के हुन् र सरकारले किन नसुनेको हो, यसको बारेमा आम जनतालाई यस मिथिला नेपाल टेलिभिजन मार्फत राखिदिनुहोस् त।
सर म देशवासीहरूलाई र सबैले अनुरोध गर्दछु कि हामी पनि विद्यालय कर्मचारी नेपालका नागरिक हौं, हाम्रो पनि मौलिक अधिकार हुन्छ। हामीलाई नेपाल सरकारले चाहे विगतको सरकारले यसरी ल्याएर नियुक्ति गरेको छैन, हामीलाई कसैले दया मायाले नियुक्ति गरेको छैन। अब विद्यालयले आवश्यकता पर्यो, आवश्यकता अनुसारको हामीले पनि प्रतिस्पर्धा गरेर आएका हौं। तपाईको विद्यालय स्थापना कालदेखि विद्यालय कर्मचारीहरू तपाईको विक्रम सम्वत 1910 मा दरबार हाई स्कुलबाट शिक्षा सुरु भएको हो। जुन बेला त्यहाँ शिक्षा सुरु भएको हो त्यहाँ एउटा हुनुभयो, त्यसपछि एउटा लेखामा काम गर्ने र प्रशासनमा काम गर्ने एउटा अब कर्मचारी पनि रहेको थियो। त्यहाँदेखि सुरु भएको छ सर। एउटा टहलुवा बनेर एउटा अहिले विद्यालय सहयोगीको रूपमा आउनुहुन्छ भने त्यो पनि हो। र तपाईको पहिले के थियो भने अब विद्यालयका शिक्षकहरू पनि विद्यालय सञ्चालक समितिबाट बहाल भएका हुन् र हामी पनि त्यस्तै पहिले बहाल भएको हौं। 32 सालदेखि 2028 सालमा राष्ट्रिय शिक्षा लागू भयो र देशभरिमा 2032 सालसम्ममा देशमा सबैतिर लागू भयो। त्यो अनुसार अब हामीले पनि तपाईको विद्यालय नेपाल सरकारबाट तलब खाएका हौं र नियुक्ति पनि हाम्रो नेपाल सरकारको सरह नै हो। तपाईको पहिले के हुन्थ्यो भने 32 सालमा मैले आफ्नो स्कुलमा 33 सालमा हुँदाखेरि जिल्ला शिक्षा समिति भनेर एउटा रसिद तीन पन्ने रसिद हुन्थ्यो, 3 प्रति। उसमा रसिद काटिन्थ्यो, एउटा विद्यार्थीलाई दिइन्थ्यो, एउटा जिल्ला शिक्षा समितिमा पठाइन्थ्यो र एउटा विद्यालयमा राखिन्थ्यो। त्यो अनुसार सबै पैसा त्यो विद्यालय शिक्षा समिति कोषमा जान्थ्यो र त्यहाँबाट शिक्षक र कर्मचारीको तलबहरू आउँथ्यो। त्यो तपाईको अहिलेको जस्तो अब तपाईको यस्तो तलब तोकेर तलब थियो, जस्तो शिक्षकको तलब छ, तलब भनेको यति, भत्ता भनेको यति थियो। त्यो अनुसार सर हामी काम गरेको हो। हामीले सरकारसँग भिख मागेको होइन। हामी शिक्षक भन्दा पनि बढी काम गर्छौं। हाम्रो सबभन्दा बढी जिम्मेवारी स्कुलको विद्यालय कर्मचारीको नै छ। त्यसले गर्दा अब हामीले सुरुदेखि नेपाल सरकारको तलब खाएका छौं। म 33 साल कार्तिक 17 गतेदेखि काम गरेको व्यक्ति हो र म शिक्षक भन्दा तलब खाएको प्रमाण छ मसँग। मैले तपाईको त्यस्तो तलबहरू खाएको छु र जुन निकासाहरू आउँथ्यो तपाईको पहिले शिक्षकहरूमा सर भन्नुहुन्छ भने प्राविको मात्र 100% तलब आउँथ्यो। निमाविको तलब 75% नेपाल सरकारबाट आउँथ्यो र 25% विद्यालयको शुल्कबाट बेहोरिन्थ्यो र मावि विद्यालयको शिक्षकहरूको तलब 50% सरकारबाट आउँथ्यो र 50% तलब विद्यालयको शुल्कबाट खानुहुन्थ्यो उहाँहरू। त हाम्रो तलब सबै तपाईको सरकारबाट नै आउँथ्यो। यो तपाईको क्रम चल्दा चल्दै 2036 सालमा नेपाल राष्ट्रिय शिक्षक संगठनको गठन भयो र 2036 सालमा जुन आन्दोलन भयो उसमा अब शिक्षक संगठनमा हामी पनि आबद्ध थियौं। विद्यालय कर्मचारीहरू शिक्षक भन्दा अगाडि नै अग्रपंक्तिमा थियौं र अब तपाईको आन्दोलनको प्रतिफलमा वार्तामा जाने बेलामा शिक्षकहरू के भन्नुभयो कि तपाईहरुको पनि अब नेतृत्व हामी नै गरेका छौं र तपाईहरुको समस्या पनि हामी समान रूपमा हल गर्ने छौं। त्यो अनुसार जुन 2036 सालमा नेपाल तपाईको त्रिपाठको सरकार र नेपाल तत्कालीन नेपाल शिक्षक संगठनमा बीच वार्ता भयो। उसमा तपाईको शिक्षा ऐनमा जुन शब्द थियो शिक्षक तथा कर्मचारी शब्द जहाँ पनि थियो, नियुक्तिमा, सरुवामा, बढुवामा, ऐन नियमावली सबैमा थियो। त्यो कुराबाट विद्यालय कर्मचारीहरूको नाम काटियो। त्यहाँ तपाईको शिक्षक तथा कर्मचारी नाम जहाँ शिक्षा ऐनमा नियमावलीमा थियो त्यो 36 सालमा आएर त्यो कटौती भयो र कटौतीमा के भयो भने नेपाल शिक्षक संगठनले आफ्नो एउटा फाइदाको लागि 2036 साल सावन 1 गतेदेखि सञ्चय कोष पायो र कर्मचारीको नाम काट्नमा चाहे कटाउनमा सहयोग गर्यो। त्यहीदेखि 2036 साल सावन देखि नै
शिक्षक र कर्मचारीको बीच ठुलो विभेद भएको छ। यो हाम्रो विगतका सरकारले, श्रीपादको सरकार भन्नु चाहे विगतका तत्कालीन सरकारले ठुलो कुठाराघात गरेको छ। र अहिलेको जुन पहिलेको नेपाल शिक्षक संगठन छ त्यो हालमा गएर तपाईको 2048 साल पछि अब उसले नेपाल शिक्षक युनियनको रूपमा लियो र हाल त्यही संगठन नेपाल शिक्षक संगठन हालमा गएर अहिले तपाईको वर्तमानमा नेपाल शिक्षक महासंघमा भएको छ। मैले भन्न खोजेको छु कि हामीले सबभन्दा बढी श्रम दिन्छौं, सबभन्दा बढी इमानदारतापूर्वक काम गर्छौं। अब बिहान 9:30 बजेदेखि 4:30 बजे 5 बजेदेखि विद्यालयमा खट्छौं। अब सहयोगी साथीहरू छन् भने 9 बजे नै आएर विद्यालयको कोठाहरू सफा सुग्घर गर्छन्, पानी ल्याएर राख्छन्। अब सबै व्यवस्थित कोठाहरू व्यवस्थित हेरेर के कति कमी छ सबै हेर्छ र तपाईको यो सहायक जुन लेखापाल र खरदार नासु छन् उहाँहरू पनि के अब कमी छ के छ सबैको व्यवस्थित गराएपछि मात्र तपाईको पठन पाठन सुरु हुन्छ। र पठन सुरु हुन बेलामा अब जम्मैतिर हेरचाह गर्ने, विद्यार्थीको शुल्क लिने, अब पत्र पत्रिका अब तपाईको चिठी लिख्ने, फीस काट्ने, एकाउन्टको काम गर्ने र विद्यालय बन्द भएपछि पनि लेखाजोखा सबै अभिलेखहरू मिलाएर व्यवस्थित राखेर आधा घण्टा 1 घण्टा पछि घर जान्छन्। त्यसले अब हामीले अब यो देशमा किन यस्तो व्यवस्था छ? न्यायिक देशमा एउटा विद्यालयका दुईटा सन्तान, एउटा शिक्षक र एउटा कर्मचारी, एउटालाई सबै सुविधा दिने र एउटाको सुविधा कटौती गर्न मिल्दैन। त्यहाँ अब तपाईको उसमा हाम्रो अधिकार कटौतीमा र हाम्रो पीडामा पहिलेको तत्कालीन शिक्षक संगठन पनि त्यति नै उत्तरदायी हो जतिको शिक्षक तपाईको विगतका सरकार छ। त्यसैले म के अनुरोध गर्दछु भने कि यो हेप्न मिल्दैन र विद्यालय कर्मचारीहरूलाई जुन अहिले यति मगर विहीन अधिकार विहीन बनाएको छ, अहिले एकदम न्यून तलब जस्तो कि कुनै पनि टिचरको पनि भन्नुहुन्छ भने एउटा ग्रेड पनि 2000 भन्दा बढी हुन्छ त्यतिको तलब दिइरहेको छ। त्यसले गर्दा म घोर भर्सना गर्दछु यस्तो सरकारको सोच र हाम्रो शिक्षक अहिलेको शिक्षक युनियन भन्नुस् महासंघ भन्नुस् उहाँहरूको रवैयालाई पनि म त्यस्तै भन्छु। अब मैले यहाँसँग दुईटा कुरामा म कन्फर्म हुन थाले खोजेँ म तपाईसँग। विशेष गरेर विद्यालय कर्मचारी अहिले यो मुलुकमा सबैभन्दा बढी पीडितको रूपमा देखिएको कुरा सर्वविदितै छ। यहाँहरूलाई यो रूपमा पीडित बनाएको तत्कालीन नेपाल राष्ट्रिय शिक्षक संगठन र अहिले त्यही आएर यहाँले भन्नुभयो शिक्षक महासंघ, यहाँहरूलाई पीडित बनाएको शिक्षक महासंघले हो अथवा सरकारले? यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् त मलाई। सर तपाईको अब मैले सर 64 सालमा मैले अब शिक्षा मन्त्रालयमा हाम्रो वार्ता थियो विद्यालय कर्मचारीको समस्या र सरकार बीच। त्यहाँ हाम्रो मोहन गेवाली सर हुनुहुन्थ्यो नेपाल शिक्षक संघको। त्यहाँ कुरा उठ्दाखेरि विद्यालय कर्मचारीको व्यवस्था यस्तो छ, तलब छैन। पहिले तलब सबै तलब थियो, पहिले अनुदानको रूपमा होइन तलब नै तोकेर आउँथ्यो अनि बीचमा किन काटियो? अब कसैको सुविधा काट्न कसैको अधिकार त छैन। बिना कैफियत बिना मगर गल्त गरेमा कुनै कैफियत त काट्न मिल्दैन। तर सरकारबाट र यो शिक्षक महासंघ र विगतका युनियनबाट अब त्यो तपाईको अब यो सल्लाह र तपाईको उनीहरूबाट भएकै हो। त त्यहाँ कुरा गर्दाखेरि कि कर्मचारीको दरबन्दी दिनुपर्छ, तलब कम छ बढाउनु पर्छ, उहाँहरूको शिक्षक सरको सबै सुविधा दिनुपर्छ। त्यो कुरामा उहाँले के भन्नुभयो भने विद्यालय कर्मचारीको संख्या यति छ, कहाँबाट सरकारले यति पैसा दिन्छ भने एउटा टिचरले एउटा नेपाल शिक्षक संघको अध्यक्ष व्यक्तिले पनि हाम्रै अगाडिमा त्यस्तो भन्न मिल्छ भने भन्यो, त्यस्तो गर्यो भने हामीले के भन्ने? र सर अर्को कुरा हामीले नै शिक्षकहरूलाई तलब दिन्छौं, उहाँलाई पानी पनि खुवाउँछु सबै गर्छौं, तर तलब लिने बेलामा हेर्नुहुन्छ भने उहाँहरू 25,000 30,000 40,000 जति तलब लिनुहुन्छ र हाम्रो कर्मचारी 2,000 4,000 7,500 11,500 तलब लिन्छन्। जुन व्यक्तिले तलब दिन्छ उहाँहरूलाई
त्यो 11,500 खान्छ। पहिले पनि तपाईँको उहाँहरूले विरोध गर्नु भइदैन सरकारको, जहाँ पनि उहाँ अहिले हुन त एउटा घटकलाई मिलाउनु भएछ शिक्षक तपाईँको नेपाली विद्यालय कर्मचारी परिषदलाई, त्यो पनि प्रलोभनमा। त मैले भन्न खोजेको कि तपाईँको शिक्षा ऐन निभाउने तपाईँ हेर्नुहुन्छ भने परिभाषामा शिक्षक भनेको अध्यापन गराउने वर्ग हो र विद्यालय कर्मचारी भनेको शिक्षक बाहेकलाई कर्मचारी जनाउँछ। हाम्रो तपाईँको सर्वोत्तम तपाईँको यो ऐनले पनि अलग अलग वर्ग हुन् भनेको छ र तपाईँको सर्वोच्चको फैसलाले पनि भनेको छ। त्यो कुराले गर्दा जब शिक्षकहरूबाट हाम्रो समस्या समाधान भएन, उहाँहरू जहाँ पनि बाधक देखियो, त्यसपछि हामीले युनियन गठन गर्यौं। नेपाल विद्यालय कर्मचारी युनियन तपाईँको हाम्रो तपाईँको गृह मन्त्रालयको, शिक्षा मन्त्रालयको सबैको अब सहमतिले गर्दा 2068 साल कार्तिकको 27 गतेमा हामीले गठन गर्यौं 5 नम्बर समितिले। अहिले हाम्रो तपाईँको मेल आइडी पनि छ हाम्रो तपाईँको, उसमा जे पनि तपाईँको वेबसाइटमा जो पनि हेर्न सक्छ। त मैले यही भन्न खोजेको कि जब विद्यालय कर्मचारी सक्षम छ, हाम्रो विद्यालय कर्मचारीमा पनि तपाईँको एमए पास गरेका व्यक्तिहरू पनि छन्, तर खर्दा तपाईँको 11:30 मा पनि खटेको छन् आश लिएर कि आज न भोलि सरकारले हाम्रो सुनवाई गर्छ र हामी पनि एउटा व्यवस्थित हुन्छौँ भने यसमा तपाईँको जहाँ पनि हेर्नुहुन्छ भने हाम्रो तपाईँको सर्वोच्चको फैसला छ सर। हामीले तपाईँको पटक पटक नेपाल सरकारबाट वार्ता गर्दाखेरि जहाँ पनि धोखा खाइयो, जहाँ पनि शिक्षकको सङ्घ सङ्गठनहरूले जहाँ पनि अब सामनेमा पनि भने र भित्र पनि कि विद्यालय कर्मचारीहरूलाई हेर्नु, उहाँ मैले के बुझ्न खोजेको कि उहाँहरू के चाहनु भएछ भने मैले पनि सुनेको र अरू विद्यालय कर्मचारीहरू व्यवस्थित भइदिए भने लेखाको काम गर्छ, विद्यालयको एकाउन्टेन्टहरू र पिएनहरू पनि सबै काम गर्छ, उनीहरूले व्यवस्थित भइदिए थाहै भइदिए भने हामीलाई टेर्दैन, हामीलाई चलखेल गर्न मिल्दैन। हामीले विद्यालयमा जुन अनियमिततातिर पनि लाग्छौँ भने डरले उनीहरूले व्यवस्थित भइदिए भने विद्यालयको सम्पूर्ण लेखाजोखा राम्रो हुन्छ र हामीलाई अधिकार दबाउन र उनीहरूलाई होच्याउन मिल्दैन र पिएन पनि व्यवस्था तपाईँको व्यवस्थित भइदिए भने हाम्रो कुरा टेर्दैन, हाम्रो घरसम्म जाँदैन, हाम्रो चाकरी गर्दैन। यो पनि कुरा अहिलेसम्म पनि मैले यही बुझेको छु र तपाईँको जुन बेला पनि तपाईँको उहाँहरू वार्ता गर्नुहुन्छ हाम्रो नाम अगाडि राख्ने र पछि गएर हटाउने, त्यसले गर्दा हामीले सर नेपालभरिका सबै जिल्लाबाट 869 जनाको 17वटा मुद्दा दर्ता गर्यौं। तपाईँको 64 साल मङ्सिरको 19 गते शिक्षामा तपाईँको सर्वोच्च अदालतमा अनि तपाईँको मुद्दा सर लड्दै 67 साल माघको 23 गतेमा सुनवाई भयो। हाम्रो सुनवाई भयो 17वटा मुद्दामा 10वटा मुद्दा सरकारले स्वीकार्यो। हामीले मुद्दाको फैसला 2068 साल भाद्रको 7 गते सर्वोच्च अदालतबाट निकालेर बताउनुस् त फैसला के भयो? अन्त सुन्न सर, त हामीले सर सर्वोच्चबाट फैसला निकालेर सरकारी वकिलको माध्यमबाट 59 साल भाद्रको 11 गते दर्ता गराएका छौँ। दर्ता पछि 6 महिना भित्रमा प्रतिवेदन बनाएर लागू गर्नुपर्ने शिक्षक सरहको सुविधा, शिक्षक भन्दा कुनै पनि कुरामा कमी नहुने गरी ऐन बनाउनु पर्ने कुरा हो सर। म सरलाई यहाँ पढेर सुनाउँछु। यो सर एउटा यो फैसला हो सर्वोच्चको। सर यो फैसला म सुनाउँछु। यहाँ छ सर, विद्यालय कलिला बाल बालिकालाई शिक्षा प्रदान गर्ने संस्था भएको कारण विद्यालयका शिक्षक र कर्मचारी दुवै इमानदार चरित्रको र उच्च नैतिकताको हुनु आवश्यक हुन्छ। सकभर विद्यालयका शिक्षक कर्मचारीलाई निश्चित पारिश्रमिक उल्लेख भएको आफ्नै र छुट्टै विशेष सेवाका शर्त युक्त कानून हुनु वाञ्छनीय हुन्छ। शिक्षक र कर्मचारीले सकभर श्रम ऐनको सहारा लिनु नपर्ने व्यवस्था हुनु उपयुक्त हुन्छ। लामो समय विद्यालयमा कर्मचारी भई काम गर्ने तर सेवा शर्त सम्बन्धी कानूनको अभावमा कर्मचारीको भविष्य अनिश्चित
हुन उपयुक्त हुँदैन। तर एउटा विद्यालयमा कार्यरत रहँदा पदका आधारमा जिम्मेवारी फरक हुनु एउटा कुरा हो, तर कामकै आधारमा राज्यले प्रदान गर्ने सुरक्षा तथा सेवा सुविधा फरक हुनु स्वाभाविक देखिँदैन। यसरी सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको भविष्य अन्यल र अनिश्चित हुन नदिन, तिनीहरूको सेवा तथा शर्त उल्लेख भएको सर्भिस लको आवश्यकता भएको हुँदा यस सम्बन्धमा के कस्ता सेवा सुविधा सहितको सर्भिस ल आवश्यक हुन्छ अध्ययन गरी प्रतिवेदन दिनको लागि शिक्षा मन्त्रालयका सहसचिव स्तरको अधिकारीका संयोजकत्वमा अन्य सम्बद्ध 2 विज्ञ समावेश भएको 3 सदस्यीय समिति गठन गरी उक्त समितिले दिएको प्रतिवेदन अनुसार कार्यान्वयन गर्नु भनी शिक्षा मन्त्रालयको नाउँमा निर्देशात्मक आदेश जारी गरिदिएको छ। यो समितिले तुरन्त गठन गरी 6 महिनाभित्र प्रतिवेदन बुझाइसक्नु पर्नेछ। समितिको प्रतिवेदनको 1 प्रति यस अदालतलाई पनि उपलब्ध गराउनु। आदेश कार्यान्वयन महानिर्देशक कार्यालय मार्फत लेखी पठाई तयारी कट्टा लगत गरेको तपाईको यो सर हाम्रो 2067 माननीय न्यायाधीश बलराम केसी र माननीय न्यायाधीश अवधेश कुमार यादवजीले गर्नु भएको हैन। सुरेन्द्र सर हजुर, अब के भयो भनेदेखि जुन सर्वोच्च अदालतले तपाईहरुको पक्षमा शिक्षक कर्मचारीको सेवा सुविधा समान हुनुपर्छ भन्ने खालको चाहिने फैसला गरेको रहेछ। तर सहसचिवको संयोजकत्वमा 3 सदस्यीय एउटा चाहिने समिति बनाएर त्यसको अनुगमन गर्ने भन्ने खालको कुरा पनि उल्लेख गरेको रहेछ। त्यसो भएको हुनाले त्यो सहसचिवको संयोजकत्वमा समिति बन्यो कि बनेन? सर लवदेव छ नि सर, डाक्टर लवदेव अवस्थी सरको संयोजकत्वमा बनेको थियो र उहाँले तपाईको एउटा पहिले संक्षिप्त प्रतिवेदन दिनुभयो, हामीले आन्दोलन गर्यौं अनि 6 महिनापछि उहाँले प्रतिवेदनमा के उल्लेख गरिएको छ? अब उसमा त सर सबै कुरा उल्लेख तपाईको विद्यालय, अब यसमा त धेरै कुराहरू छन् सर। अब यसमा त पहिले व्याख्या पनि गरेको छ। हामीले सेवा सुविधाको कुरामा कन्सन्ट्रेट हौं त। ल सेवा सुविधालाई भनौं त। सेवा सुविधा लवदेव सरको चाहिने संयोजकत्वमा गठन भएको समितिले सेवा सुविधाको बारेमा के कुरा गरेको छ? म सर दिदैछु सरलाई। आदरणीय दर्शक महानुभावहरू, हामीले अहिले पीडित जुन विद्यालय कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूको बारेमा वास्तविकता के हो यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ। र विशेष गरेर 2028 सालदेखिबाट निरन्तर सेवा गरेका जुन विद्यालय कर्मचारीहरू हुन्, त्यो विद्यालय कर्मचारीहरू अहिले पीडित अवस्थामा छन् र उनीहरूको 2000 देखि म्याक्सिमम 11000 सम्म चाहिने त्यो तहगत सेवा सुविधाको कुरा छ भने एउटा प्राविको शिक्षकले लगभग अहिले 25-26 हजार सेवा सुविधा लिने गर्छ। त्यसै गरेर निमाविकोले 28-29 हजार र माविकोले 35 हजार प्लस तलब लिने गर्छ भने विशेष गरेर विद्यालय कर्मचारी त्यही काम गर्नुहुन्छ, त्यही समय त्यति नै काम गर्नुहुन्छ, तर उहाँहरूको चाहिँ 2000 देखि अधिकतम 11000 सम्म मात्रै तलब छ। यो दयनीय अवस्था छ। त्यस्तै गरेर विद्यालय कर्मचारी भनेको त्यो विद्यालय कर्मचारी मात्रै होइन, विद्यालयको कर्मचारी मात्रै होइन, त्यो कर्मचारी भनेको शिक्षा मन्त्रालयको कर्मचारी हो। तर शिक्षा मन्त्रालयको कर्मचारी एउटा खर्दारले चाहिँ त्यहाँ लगभग उसको मासिक सबै सुविधा गर्ने हो भने अहिले आएर 26,000, अब त्यसमा चाहिँ विभिन्न सेवा सुविधा गर्दाखेरिमा 30-35 हजार एउटा खर्दारले खाने गर्छ। र त्यस्तै गरेर नासुको पनि त्यस्तै खालको छ भने एउटा अधिकृतले तपाईको 40,000 प्लस तलब खाने गर्छ। तर त्यही कर्मचारी जुन विद्यालयमा कार्यरत छ उसको म्याक्सिमम महिनाको म्याक्सिमम खाने 2000 देखि 11000 सम्म छ। यस्तो खालको यो पीडा एकै ठाउँमा बस्ने एकै देशका नागरिक त्यही सेवा गर्ने त्यही काम गर्ने विद्यालय कर्मचारीले पनि 10-4 काम गर्छ, एउटा चाहिँ मन्त्रालयको चाहिँ कर्मचारीले पनि 10-4 काम गर्छ र विद्यालय कर्मचारीले त्यही काम गर्दाखेरिमा 2000 देखि 2000 अनि 7000 कति 7500 र 11000 यो 3 तहमा सेवा सुविधा दिएको छ भने
अब त्यही काम गर्ने शिक्षा मन्त्रालयको एउटा कर्मचारीले लगभग तपाईँको चाहिँ मिनिमम 26,000 सेवा सुविधा सारा जोडेर 30,000 भन्दा बढी पुग्छ। तर किन यस्तो खालको फरक एउटै ठाउँमा एउटै मन्त्रालयमा काम गर्ने कर्मचारीहरू बिचमा यति ठुलो विभेद हुनु न्यायोचित हो? अहिले यो लोकतान्त्रिक शासन भनिन्छ, तर जहिले पनि तल दबिएर बसेकाहरूलाई दबाको दबाई गर्ने यसलाई कस्तो लोकतन्त्र भन्ने हो? फेरि म आउँदैछु हाम्रो सुरेन्द्र सरसँग। तपाईँले सुरेन्द्र सर हजुर अनि तपाईँले त लवदेव अवस्थीको जुन संयोजकत्वमा एउटा समिति बन्यो, त्यो समितिले सेवा सुविधाको बारेमा कस्ता कुराहरू उल्लेख गरेको छ अलि छोटोमा राख्नुहोस् है, त्यसको व्याख्या भन्दा पनि बुझागर। सर झन् सर तपाईँको 6 महिनाभित्रमा अब गर्नुपर्ने थियो। अब उहाँले ढिलो गरे पनि हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन पछि तपाईँको उहाँहरूले 6 महिनाभित्रमा एउटा संक्षिप्त तपाईँको विवरण प्रस्तुत गर्नुभयो। त्यसपछि हामीले अपहेलना मुद्दा गरिदियौँ। त्यो अपहेलना मुद्दा तपाईँको हामीले 69 साल माघको 24 गतेमा अपहेलना मुद्दा गऱ्यौँ। त्योभन्दा मुद्दा फैसला तपाईँको हुनुभन्दा अगाडि उहाँले जब मुद्दा गइसक्यो, उहाँलाई अब हाजिर हुन सर्वोच्चमा अवस्था भयो, त्यो फटाफट उहाँहरूले 2070 साल साउनको 8 गतेमा तपाईँको विस्तृत प्रतिवेदन पेश गर्नुभएछ। त्यो तपाईँको विस्तृत प्रतिवेदनमा तपाईँको सुविधाहरूमा तपाईँको जम्मै कुरा लेख्नु भएछ कि विद्यालय कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धमा व्यवस्थापनको लागि देहाय बमोजिमको कानुन को व्यवस्था छ भनेर लेख्नु भएछ। अब पहिले त अब शिक्षा ऐनको 10/16 ठाउँमा सामुदायिक विद्यालयमा तोके बमोजिमको कर्मचारी व्यवस्था गरिने छ भने व्यवस्था भएकोमा शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 144 कले विद्यालय कर्मचारीको लागि निश्चित मापदण्डका आधारमा वार्षिक रूपमा अनुदान उपलब्ध गराउने व्यवस्था रहेको छ। हाल विद्यालय कर्मचारीका सन्दर्भमा निश्चित मापदण्ड भनेको त मापदण्ड चाहिँ केलाई तोकेको हो त्यो? अब सर यहाँ छन् सर, यहाँ मापदण्डमा के भन्छ, विद्यालय कर्मचारी रहने भनेर उच्च मावि विद्यालयमा 500 भन्दा बढी विद्यार्थी रहेमा तपाईँको यसमा तपाईँको कुनै पनि विद्यालय तपाईँको मावि हो चाहे तपाईँको मावि विद्यालय उच्च मावि हो, त्यस उसमा एकजना जति विद्यार्थी संख्या भए पनि एकजना सहायक र एकजना सहयोगी, 500 भन्दा बढी विद्यार्थी भएमा एकजना सहयोगी र एकजना सहायक थप गर्ने। माविमा पनि त्यस्तै व्यवस्था छ। 500 भन्दा बढी विद्यार्थी भएमा एउटा सरदार। तिनीहरूको सेवा सुविधा त दरबन्दीको कुरा त रह्यो, तिनीहरूको सेवा सुविधालाई कसरी तोकेको छ? सर सेवा सुविधामा त अब त्यो बेलाको त्यो बेलाको प्रश्न छैन अहिले। आदरणीय दर्शक महानुभावहरू, हामीले फेरि अझै पनि जुन विद्यालय कर्मचारी जुन पीडित हुनुभएको छ अहिले र उहाँहरूको लागि जुन यो पीडालाई मिथिला नेपाल टेलिभिजनले यो देशमा कुनै पनि नागरिक पीडित हुनु हुँदैन र पीडित हुनु हुँदैन भन्दा पनि यहाँ विद्यालय कर्मचारीलाई पीडित बनाइएको छ र कसैले कसैलाई पीडित बनाउनु हुँदैन र यो जुन पीडामा परेको छ त्यसलाई साथ दिँदै आम जनता र त्यो पीडित बनाउने जुन पीडकहरूलाई उदाङ्ग पार्नको लागि मिथिला नेपाल टेलिभिजन सदैव लाग्नेछ र विशेष गरेर विद्यालय कर्मचारीहरूलाई किन पीडित बनाइएको यसको बारेमा मिथिला नेपाल टेलिभिजनले आम जनता माझ, आम दर्शक माझ, आम नेपाली माझ र त्यस्तै गरेर शिक्षा मन्त्रालयलाई पनि उदाङ्ग बनाउनको लागि किन पीडित बनाइएको हो, त्यो पीडित बनाउनु उपयुक्त हुन्छ कि हुँदैन, हो कि होइन? यदि त्यो ठाउँमा तपाईँहरू भएको भए त्यो ठाउँमा मन्त्रालयमा काम गर्ने कर्मचारी, मन्त्रालयमा काम गर्ने सचिव, मन्त्रालयमा काम गर्ने सहसचिव, मन्त्रालयमा काम गर्ने उपसचिव, मन्त्रालयमा काम गर्ने अधिकृत लगायत सुब्बा र जुन खड्का लगायत तपाईँहरू त्यो ठाउँमा भएदेखि तपाईँलाई कस्तो बोध हुन्थ्यो? एउटा कुरो। अर्को कुरो, जुन राजनीतिक नियुक्ति भएको जुन मन्त्री लगायतको विभिन्न खालका त्यहाँ नियुक्तिहरू हुन्छ, तपाईँहरू त्यो ठाउँमा भए तपाईँहरू के गर्नुहुन्थ्यो? हो, यो कुरामा हामीले एउटा गम्भीर प्रश्न तपाईँहरू माझ उब्जाउँदैछौँ। मान्नुहोस्, त्यो विद्यालय कर्मचारी तपाईँ हो। यदि त्यो पीडामा तपाईँ भएदेखि तपाईँले कस्तो आवाज उठाउनुहुन्थ्यो र तपाईँलाई के महसुस हुन्थ्यो? त्यसो भएको हुनाले अरूलाई पीडा दिनु भनेको
त्यो कहिल्यै पनि मानवीय भावना हुन सक्दैन, त्यो लोकतान्त्रिक शासन पद्धतिको त्यो विरुद्धमा छ। त्यसो भएको हुनाले यसरी पीडित बनाउनु त्यो लोकतन्त्रको विरोध हो र त्यो लोकतन्त्रको विरुद्धमा छ भन्ने मिथिला नेपाल टेलिभिजनको आह्वान र अनुरोध छ। त्यसको लागि यहाँले गहिरो मनन गर्न आवश्यक छ। अनि वीरेन्द्र सर, तपाईँले फेरि अहिले सम्पर्कमा आउँदै हुनुहुन्छ? हजुर हजुर छु सर। अनि त्यो जुन त्यो त्यसमा त सेवा सुविधाका कुराहरूमा त्यो तहगत कुराहरू त थप गर्ने भने त्यसका सेवा सुविधाका कुराहरू केही उल्लेख गरेको छ कि छैन? छ सर, एकदम छ, थोरै छ सर उसमा। सर उसमा लेखेको छ कि कक्षा 1 देखि 9, कक्षा 1 देखि 10 र 1 देखि 11, 1, 12, 6, 11, 1, 12सम्म सञ्चालन भएका विद्यालयमा एकजना सहयोगीको लागि मासिक रु 6200, यो तपाईँको 70 सालको हो सर, साउनको। हजुर हजुर। र एकजना विद्यालय सहायक कर्मचारीलाई 8549 रुपियाँ 50 पैसा 13 महिनाको हुन आउने रकम भनेर लेखेको छ। 1 देखि 8 सम्म सञ्चालन भएको कति हुन आउने रे? हजुर 13 महिनाको कति हुन आउने? जस्तै 1 देखि 12 सम्मकोलाई 6000 मात्रै त तोकेको छ त्यसमा। हुन सर, तपाईँको मासिक रूपमा विद्यालय सहयोगीलाई 6200, हजुर, र विद्यालय सहायकलाई 8999 रुपियाँ 50 पैसा, 8599 रुपियाँ 50 पैसा, 8600 भन्नु न, 8600। अहिलेको अवस्था के छ? तपाईँहरूले अहिले कति पाइराख्नु भएको छ विद्यालय कर्मचारीले? अहिले सर केही छैन सर। तपाईँको पहिलेको स्थिति के थियो भने तपाईँको हामीले पटक पहिले के गर्थ्यो, तपाईँको सबै सुविधा काट्यो सर बिचमा। अनि विद्यालयलाई अनुदान दिन्थ्यो। त्यो पनि अनुदान विद्यालय कर्मचारीको नाममा होइन, विद्यालय व्यवस्थापन खर्च भनेर दिन्थ्यो। त्यसबाट तपाईँको मोनोपोलीले कुनै विद्यालयले अब वार्षिक रूपमा 10,000 20,000 जति दिए पनि हुन्थ्यो, 5,000 6,000 पनि तलब दिन्थ्यो सर। हामीले सर पटक कुरा गर्दाखेरि सर्वोच्चको फैसलालाई कार्यान्वयन गर्नु भनेर भन्दाखेरि बाध्य भएर तपाईँको हाम्रो दीननाथ शर्मा शिक्षा मन्त्री हुनुहुन्थ्यो। त्यो बेला सर 69 सालको जेठ 14 गते तपाईँको मन्त्री स्तरीय तपाईँको प्रस्तुत विषयमा शिक्षा मन्त्रालयका माननीय स्तरीयको 2069-2-14 को निर्णय अनुसार कर्मचारी व्यवस्थापन, पहिले सर पहिले त विद्यालय व्यवस्थापन थियो खर्च, अब तपाईँको त्यो कन्भर्ट गरेर कर्मचारी व्यवस्थापन खर्च भनेर देहाय बमोजिमको छ भनेर लेख्नु भएछ। उसमा तपाईँको विद्यालय कर्मचारीको व्यवस्थापनको लागि पठाइएको रकम कर्मचारीको लागि नै खर्च हुने गरी विद्यालयलाई निर्देशन दिने भनेर तपाईँको त्यो रकम कति पठाइन्छ वार्षिक रूपमा? तपाईँको त्यो बेला 69 सालको सर 2/25 मा 69 साल जेठको 25 गते परिपत्र भएछ सबै जिल्लामा। अनि तपाईँको त्यो बेला विद्यालयको खरदारलाई 8549 रुपियाँ 50 पैसा, अनि मावि निमाविका पिएन साथीलाई 6200 थियो, र बीचको 1 देखि 5 क्लास चलेको विद्यालयका कर्मचारीलाई 3,500 र 1 देखि 4 चलेको। अनि सर एकचोटि अलिकति फ्याक्टमा जाउँ हामी। अनि सुरेन्द्र सर अलिकति फ्याक्टमा के जाउँ भने 69 सालमा तपाईहरुलाई चाहिँ नि विद्यालय कर्मचारी भनेर खरदार सरहको लागि लगभग 8,000 बराबरको के रे सेवा सुविधा रहेछ मासिक। अब अहिले कति छ त त्यसको अवस्था? अहिले 11,500 अहिले तपाईको 11,500 गरेछ। 11,500 मात्र गरेछ। मैले यहाँलाई गरे आदरणीय दर्शक महानुभावहरु र विशेष गरेर शिक्षा मन्त्रालयलाई पनि मेरो आग्रह के रह्यो भने देखुन र अहिले जुन 4 बजे देखुन उहाँले 10 बजे देखुन 4 बजेसम्म काम गर्नुहुन्छ र विशेष गरेर सरकारले विभिन्न चाहिँ नि निजी संस्थाहरू र विभिन्न उद्योग धन्दामा काम गर्ने श्रमिकहरूको लागि 13,500 रुपैयाँ भन्दा कुनै पनि हालतले कमी गर्न नमिल्ने खालको एउटा चाहिँ नि व्यवस्था सरकारले गरेको छ। र अब हामीले हेर्छौं सरकारी विद्यालयमा कार्यरत कर्मचारीहरू जसले 10 to 4 काम गर्छ उहाँहरूले मात्रै 11,000 रुपैयाँ चाहिँ नि 11,500 रुपैयाँ पाउनुहुन्छ। यो कहाँको न्याय हो? एउटा त सरकारले
सोके अनुसार पनि भएन र त्यस्तै गरेर उहाँहरूले जबकि अहिले आएर उहाँ एउटी खर्दा सरहको जागिर विद्यालय कर्मचारी खर्दा सरहको हो भने अहिले उहाँले 10 टु 4 काम गर्दाखेरिमा 11,500 पाउनुहुन्छ। तर त्यही खर्दारले मन्त्रालयमा काम गर्दाखेरिमा कति पाउँछ र एकै देशमा काम गर्ने नागरिकहरू र एउटै मन्त्रालयमा काम गर्ने नागरिकहरू बीच यो विभेद के न्यायोचित विभेद हो यो। त्यसो भएको हुनाले कम्तीमा पनि शिक्षा मन्त्रालय यो कुरा बुझोस्, यदि विद्यालय कर्मचारी आवश्यक छैन भने मन्त्रालयमा एउटा व्यवस्था गरोस्, किनकि एउटै खालका नागरिकहरूमा यो सेवा सुविधामा यो विभेद गर्नु कतिको न्यायोचित हो। त्यसमा पनि सर्वोच्च अदालतले यहाँहरूलाई परिपत्र गरेको छ, सर्वोच्च अदालतले फैसला गरेको छ शिक्षक कर्मचारी विशेष गरेर मन्त्रालयमा काम गर्ने कर्मचारी र शिक्षकहरू र विद्यालयमा काम गर्ने कर्मचारीको सेवा सुविधा समान हुनुपर्ने कुराहरू सर्वोच्चले फैसला गरेको छ। के सर्वोच्च भन्दा पनि माथि हो मन्त्रालय, त्यसमा व्यवस्था गर्नुपर्छ पर्दैन? आफ्नो मातहतका कर्मचारीलाई मन्त्रालयले लबिङ अथवा चाहिँ नि एउटा लबिङ गरेर त्यो सेवा सुविधा दिलाउनको लागि पहल गर्नुपर्छ कि पर्दैन? यदि यो न्यायिक शासन पद्धति भएको मुलुक हो, न्यायिक शासन पद्धति भएको मन्त्रालय हो भनेदेखि यहाँहरूले यो पीडित कर्मचारीहरू विद्यालय कर्मचारीहरूलाई यही खालको पीडा सधैँभरि दिनु कतिको उपयुक्त हुन्छ? यो हाम्रो मिथिला नेपाल टेलिभिजनको गम्भीर प्रश्न हामीले मन्त्रालय र का सामु हामीले सिर्जना गरेका छौँ। कम्तीमा पनि त्यो ठाउँमा आफू भएको एकपटक कल्पना गरिदिनुहोस् र उनीहरूको पनि जान बच्चा छोराछोरी पालिनुपर्छ, पढाउनुपर्छ, हरेक कुरा छ त्यहाँभित्र, जीवन चलाउनुपर्छ। के त्यसले जीवन चल्छ? त्यो ठाउँमा तपाईँ गएर हेर्नु पर्यो, तपाईँहरू बसेर हेर्नु पर्यो र त्यो कर्मचारीको पीडा कति होला त्यस पछाडि तपाईँहरूले बुझ्नुहुनेछ। मैले यो आग्रह गरेँ र फेरि मैले अब हाम्रो सुरेन्द्र सरसँग गएँ र सुरेन्द्र सर फेरि अब यहाँहरूले सरकारले सुनेन कल्पना गरौँ अथवा चाहिँ मन्त्रालयले सुनेन त्यो कल्पना गरौँ। अब यहाँहरूले के गर्दै हुनुहुन्छ त यसको लागि सुन्नको लागि तपाईँहरूले कसरी सरकार र तपाईँहरूको मन्त्रालयलाई कसरी बाध्य बनाउँदै हुनुहुन्छ यसको बारेमा पनि जानकारी गराउनुहोस्। सर हामीले छन् सर तपाईँको अपहेलना मुद्दा पनि गरेका थियौँ। म तपाईँको न्यायालयमा नै थिएँ सर्वोच्चमा। त्यहाँ के भयो भने शिक्षा मन्त्रालयले त्यहाँ अपहेलना मुद्दाको जवाबमा के दियो भने हामी केही काम गरेका छौँ, काम गर्दैछौँ र काम गरेर तुरन्तै काम गर्छौँ। त्यसले गर्दा माननीय न्यायाधीशहरूले मान्यहरूले के भन्नुभयो भने उहाँहरूले अपहेलना नगरौँ, चाँडै काम गर्नुहुन्छ भनेर 6 महिनाको म्याद तोकियो। 71/5/12 अपहेलना मुद्दामा अपहेलना नलगाएर सर्वोच्चले पनि उहाँहरूलाई मान सम्मान दिएको छ कि उहाँहरू इमान्दारीपूर्वक काम गर्नुहुन्छ, सरकारी सरहको तलब बनाउनुहुन्छ, सबै सुविधा शिक्षक सरहको दिनुहुन्छ। तर उहाँहरूले अहिलेसम्म विभिन्न बहानामा एउटा काम गर्नुहुन्छ, अधुरो काम गरेर रोक्नुहुन्छ। सर तपाईँले पनि कुरा उठाउनु भएको थियो सर, तपाईँको सर्वोच्चको फैसला निर्देशना आनेमा सर हामीहरूले 69 साल 11 महिनादेखि नै हालसम्म तपाईँको पटक तपाईँको 3 महिनामा 2 महिना पनि सर्वोच्च अदालतको फैसला निर्देशनालयबाट शिक्षा मन्त्रालयमा, अर्थ मन्त्रालयमा, कानुन मन्त्रालयमा तागदामाथि तागदा आउँदैछ सर। तर जवाबमा के आएछ, यस्तो काम हुँदैछ भनेर सर पोकै छ मसँग तपाईँको। यो तपाईँको प्रधानमन्त्री कार्यालयबाट राष्ट्रपति कार्यालयबाट ठिक छ। उनीहरूले त मन्त्रालयले विशेष गरेर शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयले के भन्यो भने तपाईँहरूलाई यो काम हुँदैछ भनेर भन्यो र यो काम 69 साल अहिले लगभग 77 साल भइसक्यो, लगभग 8 वर्ष हुन लागिसक्यो। 71 सालमा पनि एक खालको यहाँहरूले चाहिँ अपहेलना मुद्दा गर्नुभयो, त्यसमा पनि 6 महिनाभित्र गर्ने खालको थियो। तर हालसम्म पनि भएन। 71 बाटै हेर्दाखेरिमा पनि लगभग 5-6 वर्ष पुरा भइसक्यो र कुनै पनि यहाँहरूले गुन्जाइस देख्नु भएन। अब यो यसरी चाहिँ तपाईँहरूलाई पेल्दै लग्यो भनेदेखि अब तपाईँहरूले विशेष गरेर विद्यालय कर्मचारीको पनि ठुलो सङ्ख्या छ। मैले सुन्दैछु विद्यालय कर्मचारीहरूको लगभग 45-46 हजार सङ्ख्यामा विद्यालय कर्मचारी छन् भन्ने कुरा चाहिँ नि मेरो रिपोर्टिङमा छ। त्यसो भने अब विद्यालय कर्मचारीहरूले के गर्दैछन् यसको बारेमा हामीलाई जानकारी गराउनुहोस्। सर हामीहरूले पोहोर साल 75 साल भादो 31 देखि आन्दोलन सुरु गर्यौँ। तपाईँको आन्दोलनमा अब माइतीघर मण्डेला भन्नु, अब हनुमान थान भन्नु, सीसी दरबार अगाडि त्यो जम्मै गरेँ, अनसनमा बसेँ। अनसन बसेपछि तपाईँको सर हाम्रो वैकुण्ठ अर्याल सर हुनुहुन्थ्यो, बोलाउनु भयो धर्ना व्रतमा। त्यो पनि व्रतमा बोलाउनु भनेर शिक्षक महासङ्घ बाह्रणी आउनु भनेर सर हेर्नु सर यो शिक्षक
अलग वर्ग हो, कर्मचारी अलग वर्ग हो। अनि शिक्षक महासंघबाट आउनु भनेर मैले भने शिक्षक महासंघको हो, हाम्रो बाबुबाजे हो, हाम्रो त अंशियार हो। उसले हाम्रो अंश बचाएको छ, बरु हाम्रो अंश नै शिक्षकहरूले बढी खाएका छन्। हाम्रो अंशलाई कटौती गरेर शिक्षकहरूले अहिले खाइरहेको छ र शिक्षक महासंघको लाई आहार गुहार गरेर हामीले व्रतमा जाने। अनि मैले भने को हो, मैले खगराज बरालजीसँग सोधेँ, सर तपाईँलाई लेखेर दिनुपर्छ, हामी अलग वर्ग हो, सर्वोच्चले पनि व्याख्या गरेको छ, तपाईँको शिक्षा ऐनले पनि व्याख्या गरेको छ, तपाईँ बताइदिनु शिक्षक महासंघ को हो भने जान्छु भनेर। त हामीले बोलाएर हाम्रो सूर्यप्रसाद गौतम सर हुनुहुन्थ्यो, सुरेन सर आउनुहोस् भनेर पत्र लेखेर दिनु, तपाईँको छुट्टै व्रत गर्छु भनेर। हाम्रो तपाईँको व्रत सर 75 साल असोज 21 गते व्रत भएछ, उसमा तपाईँको हाम्रो माग सर सुनिलिनु सर, हामीले माग यो राखेको छौँ, अहिलेसम्म त्यो गरेको छैन। हामीले के लेख्यौँ भने श्रीमान संयोजक धेरै नसुनाउनुहोस्, खास कुरो के हो तपाईँहरूको माग चाहिँ नि सबै पढ्ने भन्दा पनि हाम्रो माग यो थियो भनेर ट्याक्क सुनाउनु होला। सुन्नु सर, अलिकति सर टाइम दिनु सर। सर एउटामा छ शिक्षा ऐन 16 को कर्मचारी सम्बन्धी व्यवस्था कार्यान्वयन गरियो। कैफियत सर्वोच्च अदालतको फैसला 67/10/23 र 71/5 को फैसला बमोजिम सर्भिस लॉ समेतको कार्यान्वयन गर्न आवश्यक भएकोले। अर्को कुरा, विद्यालय कर्मचारीले पदीय आधारमा नेपाल सरकारले नियमित कर्मचारीलाई तोकेस तरहको तलब भत्ता, पोशाक भत्ता, सञ्चय कोष, दुर्गम भत्ता लगायतका चालु सुविधा चालु आर्थिक वर्षबाट नै तत्काल उपलब्ध गराइयोस्। किनकि विद्यालय कर्मचारीलाई 2000, 4000, 4500, 7500 र 11,500 मात्र उपलब्ध गराइएकोले श्रम ऐनले गरेको व्यवस्था समेत विपरीत देखिएको। यता सर विभिन्न बहानामा निष्कासित गरिएको तथा हालसम्म कार्यरत सम्पूर्ण विद्यालय कर्मचारीको अभिलेख सङ्कलन एवं गरियो। सुरेन्द्र सरले अलिकति कुरो बुझ्नु भएन जस्तो लाग्यो के मलाई, किनभने तपाईँको हामीलाई सुनाएर मात्रै त केही हुने होइन कि। तपाईँको चाहिँ नि अब तपाईँहरूको चाहिँ नि आन्दोलनको चरण चाहिँ नि कसरी जाँदैछ भन्ने खालको कुरा सुनाएर जुन त्यहाँ सम्झौता भयो, अब हामीलाई सुनाएर त हामीले त तपाईँहरूका समस्या आम जनतामा राख्ने मात्रै हो र हामीले गर्ने त होइन होइन। यसमा यहाँ चाहिँ नि प्रश्न भइदिनु पर्यो। अब यदि जुन विद्यालय कर्मचारीलाई यही खालको व्यवहार भइरह्यो भने अब यहाँहरूले सोच्नुपर्ने कुरा के हो भने तपाईँहरू के गर्दै हुनुहुन्छ। एउटा हाम्रो मिडिया मार्फत चाहिँ आम जनतालाई जानकारी गराउने र मन्त्रालयलाई जानकारी गराउने एउटा यो कुरा रह्यो। अर्को कुरो, जुन शिक्षक महासंघ र विद्यालय कर्मचारी युनियन बीचको जुन अलिकति जुन त्यो बेमेल जस्तो लाग्यो र कतिपय केही साथीहरूले चाहिँ नि मैले योभन्दा अगाडि कुरा गर्दाखेरिमा विद्यालय कर्मचारी पनि शिक्षक महासंघको एउटा घटक हो भन्ने खालको कुरासम्म पनि मैले सुनेको छु। यसको बारेमा पनि अलिकति प्रश्न बनाउनुहोस् त सर। सुन्न सर, हामी एक घटक हो कसरी मान्ने सर? तपाईँको शिक्षक महासंघ भनेर नाम छ, शिक्षक कर्मचारी नाम हुनुपर्ने, शिक्षक कर्मचारी युनियन हुनुपर्ने र व्याख्यामा पनि शिक्षक र कर्मचारी एउटै वर्ग हुन्, एउटै विद्यालयको सबै सुविधा एउटै हुनुपर्छ भने हुनुपर्ने। अनि नाममा विद्यालयमा पढाउने शिक्षक राख्ने शिक्षकको लागि विद्यालय कर्मचारीले शिक्षक बाह गरेर गर्ने भने हामीले कुन आधारमा मिल्ने, कुन आधारमा घटक भयो सर? र अब सुविधामा पनि विभेद भएको छ, जहाँ पनि समस्या हाम्रो छ। मैले तपाईसँग भन्छु शिक्षक महासंघले भनेर सर भनेपछि शिक्षक महासंघ र विद्यालय कर्मचारी युनियन एउटा फरक हो र शिक्षक के अरे विद्यालय कर्मचारी युनियन शिक्षक महासंघको एउटा घटक होइन भन्ने यहाँको आशय हो? होइन सर, होइन सर, हामी सर घटक होइनौँ सर, हामीहरू कानुन लडाइँ लड्दैछौँ। शिक्षक महासंघ तपाईँको शिक्षक युनियन चाहे तपाईँको शिक्षक सङ्गठन चाहे तपाईँको शिक्षक सङ्घ कुनै पनि बेलामा सर तपाईँको सर्वोच्चको फैसलाको कुरा उठाएकै छैन, बुझ्नुभयो? उहाँहरूलाई कतिको लाज लाग्छ, कतिको उ लाग्छ कि कर्मचारीहरू पीडित छन्। सर तपाईँको सर उहाँहरू भन्नुहुन्छ जहिले पनि आन्दोलनको कुरा, आन्दोलनमा जुन हाम्रो प्रतिबद्धता भएको छ, जुन वार्ता भएको छ, म भन्छु कि देश यो न्यायको देश हो, न्यायिक देश हो। न्यायिक देशमा सर्वोच्च अदालतले फैसला गरिदियो भने सर्वोच्चको न्याय ठुलो कि शिक्षकहरूको व्रत ठुलो? जहिले पनि उहाँहरूले कहीँ पनि सुन्नु होला, त्यो तपाईँको शिक्षक युनियन भएको बेलामा शिक्षक सङ्गठन अहिले छ, सङ्घ छ, कोही पनि व्यक्तिले विद्यालय कर्मचारीले कम्तीमा 64 सालदेखि हिम्मत गरेर सबै प्रमाण जुटाएर हामी शिक्षक छोराका हौँ, हामीमा कुनै भेदभाव थिएन, सरकार र शिक्षकहरूको मिलोमतो चाहे जे भन्नुहोस्,
या हाम्रो अधिकार खोसिएको समय प्रमाण हामी जुटाएका छौँ त्यो अनुसारले मान्य न्यायाधीशहरूले फैसला गरिदिनु भयो। यसमा कुनै विभेद थिएन, अहिले पनि विभेद हुनु हुँदैन, अहिले पनि दुवैको व्यवस्था सँगै बराबर हुनुपर्छ भनेर हालसम्म नहुनु र विद्यालयका अब शिक्षकहरूको सङ्गठन जुन छ आजसम्म तपाईँको विद्यालयको कर्मचारीहरूले सर्वोच्चबाट मुद्दा लडेका छन्। यिनीहरूको यस्तो पीडा छ, सर्वोच्चले यस्तो फैसला गरेको छ, अब सर्वोच्चको फैसला निर्देशनाले पनि तगादा गरेको छ, मानव अधिकारमा पनि निवेदन परेको छ, यो तलब हाम्रो यति छ यस्तो छ। मानव अधिकारले पनि तपाईँको दुईचोटि तिनचोटि तपाईँको सरकारलाई सोधिसकेको छ यो कुन देश हो, मानवताको देश हो कि के हो। मैले तपाईँको सबै जिल्लाबाट तपाईँको कर्मचारीहरूको भरपाई पेश गरेको छु मानव अधिकारमा, त्यहाँबाट दुईचोटि तिनचोटि तगादा गराइसक्यो। तर तपाईँको एउटा पनि कुरा शिक्षा मन्त्रालय नसुन्ने र शिक्षक सङ्घ सङ्गठन महासङ्घले जहिले पनि तपाईँको सर्वोच्चको फैसला कुरा उठाएकै छैन। के हो यो? हामीहरू के हो? हामीहरू सर्वोच्चको फैसलामा गएर गल्ती गरेका छौँ? हामीहरू के उनीहरू ठुलो भइसक्यो? उनीहरू न्यायालयलाई चिरेर आफ्नो धाक बलेर सरकारलाई थर्काएर केही गरेर गराउन सक्ने र कर्मचारी दबाएर राख्न सक्ने यही हिम्मत हो। एउटै ठाउँमा काम गर्ने मान्छे जुन कि उहाँहरूको जति भत्ता छ त्यति हाम्रो तलब छैन र हामीले सबै व्यवस्था सबै कुरा उहाँहरूको जे पनि बनाउने हामी विद्यालय कर्मचारी हौँ र उहाँहरूको यो रवैयाले गर्दा सुरेन्द्र सर यो कुरा अलिकति दोहोरिन थाल्यो है। अब एउटा कुरो मैले यहाँसँग के कुरा कन्फर्म हुन खोजेँ भन्दाखेरिमा आम जनतालाई यहाँको कुरा मैले यसरी राख्न खोजेँ, जस्तै यहाँहरूले जुन अब ठिक छ हामी शिक्षक महासङ्घ र विद्यालय कर्मचारी युनियन महासङ्घको घटक संस्था होइन, यो आफ्नै अस्तित्व भएको संस्था हो भन्ने यहाँले एउटा निष्कर्ष दिनुभयो पक्कै पनि। अब विशेष गरेर भन्नाले विद्यालय कर्मचारी युनियन अहिले विभिन्न रूपले पीडित छ। अब जुन अहिलेको बजेटले पनि विद्यालय कर्मचारीहरूको पक्षमा कुनै एउटा निर्णय गरेन। त्यसो हो भने अब यहाँहरूले के गर्दै हुनुहुन्छ यसको बारेमा बताइदिनुहोस्। अब सर छ नि सर तपाईँको शिक्षा नीति तपाईँको अब ऐन तपाईँको बनेको थियो 73-3-15 धनीराम पौडेल सर हुनुहुन्थ्यो, बितिसक्नु उहाँ स्वर्गीय हुनुभयो। त्यो बेला पनि तपाईँको अब निमाउली गयो। कर्मचारीका कुराहरू छोड्नुहोस्, अब तपाईँले अब के गर्दै हुनुहुन्छ यता कन्सन्ट्रेट गर्नु न। उता त यो यति बेलासम्म आजका दिनसम्म त तपाईँहरू त पीडितै हुनुभयो भनेपछि सरकारले तपाईँहरूका कुरा सुनेन। विशेष गरेर विभिन्न यो शिक्षकका सङ्गठनहरू सङ्घ संस्थाहरूले हेरेनन्, के अरे शिक्षक महासङ्घले पनि तपाईँहरूलाई साथ दिएन। कल्पना गरौँ अब विशेष गरेर तपाईँहरू पनि स्वयं अस्तित्व भएको विद्यालय कर्मचारीहरूको युनियनको तपाईँ संस्थापक अध्यक्ष भएको नाताले अब तपाईँहरूले के गर्दै हुनुहुन्छ त? यदि सरकारले तपाईँहरूका माग नसुन्ने तपाईँहरूलाई पेल्दै जाने हो भने तपाईँहरू अब के गर्दै हुनुहुन्छ त्यसको बारेमा एउटा दृष्टि हामीलाई दिनुहोस् त ल। अब सर छ नि सर लकडाउन सर छ सर अहिले देशमा अहिले कोरोना महामारीले देश विश्व नै पीडित छ। त त्यो सम्बन्धमा अहिले हामीले अहिले जान पाएको छैनौँ सर। तपाईँको मैले तपाईँको शिक्षा मन्त्रीसँग मागमा पनि भेटेको थिएँ त यस्तो बन्दैछ उस्तो शिक्षा नीति पनि तपाईँको सर 7 प्रदेशमा शिक्षा नीतिमा हामीले सर्वोच्चको फैसला लिएर सर दौडेको छौँ। 7 प्रदेशमा तपाईँको हाम्रो भन्नुहुन्छ भने यो बुढा नीलकण्ठमा 75 साल पुसको 5-6 गते थियो, उसमा 5-6वटा रिटायर अब तपाईँको शिक्षा मन्त्रीजी हुनुहुन्थ्यो, अर्थ मन्त्रीजी हुनुहुन्थ्यो, त्यहाँ पनि कुरा राखियो। अनि तपाईँको शिक्षा नीति तपाईँको 1.5 वर्षपछि पास भयो। अहिले पनि तपाईँको उसमा तलबको म लेखेँ तपाईँको मैले विचार छ नि सर त्यही छ सर कि अहिले पनि हामी सहमत छौँ र सरकारले अहिले पनि अब यो 10 वर्ष हुन लाग्यो यो सर्वोच्चको फैसला कार्यान्वयन गरोस् र सर्भिस ल बनाएर शिक्षक स्तरको सबै सुविधा नेपाल सरकारको सुविधा सबै प्रदान गरोस्। नत्र हामीले अब तपाईँको मिडियादेखि लिएर तपाईँको सबै कुरामा हामी जान्छौँ आन्दोलनतिर पनि तपाईँको एकदम मरिमेटर पनि आन्दोलन गर्छौँ र जुन निकायमा सुन्ने निकाय हुन्छ त्यो निकायमा पुग्छौँ र सर्वोच्चको फैसलादेखि तपाईँको हामीले त अब सर्वोच्च अदालतको अब के हुन्छ न्यायिक समितिमा पनि जानु विचार छ र अहिले पनि सर यहाँ उहाँहरूमाथि एउटा अपहेलना मुद्दा हाल्दियो भने जेल जाने भन्दा केही छैन, जेल पक्कै जानुहुन्छ सबैको भनाइ छ। तर हाम्रो उद्देश्य त्यो होइन, हामीलाई काम गराउनु छ, काम गर्नु पर्यो, हेर्नु पर्यो। कम्तीमा हाम्रो पनि एउटा समय हुन्छ, हामी कति पर्खने के गर्ने एउटा लाज लाग्नुपर्छ देशको अगुवाहरूलाई। उहाँहरू हाम्रो अभिभावक हुन्, उहाँहरूको छोराछोरी
यो पियनमा खरदारमा लेखापालमा भइदिए भए र यतिको तलब खाए के हुन्थ्यो र अहिले पनि हेप्ने गरेको अहिले तपाईको अर्थमन्त्रीजीले के भन्नुभएछ भने विद्यालय कर्मचारीहरू 2-3 घण्टा काम गर्छन् मलाई थाहा छ उहाँले पढेको विद्यालयमा अब त्यहाँको पियन कति काम गर्थ्यो लेखापालले कति गर्थ्यो उहाँको सर्टिफिकेटमा सही कसले गरेको छ उहाँको स्कुलमा पढाइ गर्दाखेरि घन्टी को लगाउँथ्यो सूचना लिएर को जान्थ्यो के गरेको बिर्स्नुभयो उहाँले जुन विद्यालय पढ्नु भएछ जुन विद्यालयमा पढेर हुर्कनु भएछ उहाँ त्यस्तो गर्न मिल्छ र म त च्यालेन्ज गर्छु तपाईँको शिक्षा मन्त्री र शिक्षा तपाईँको कुनै व्यक्तिलाई पनि कि मसँग डिबेट गर्नुहोस् र यो कार्ड दिनुहोस् मसँग तपाईँको यति सर प्रमाण लगभग यहाँहरूको आशय मिथिला नेपाल टेलिभिजनले यसरी बुझ्यो जबकि सबैभन्दा पहिला यहाँहरूको आशय के रहेछ भने म यसरी ब्रिफिङ गर्न चाहे सबैभन्दा पहिला सर्वोच्च अदालतले जुन खालको फैसला गरेको छ त्यो सर्वोच्च अदालतको फैसला अनुसार 2069 सालमा गरेको सर्वोच्च अदालतको फैसला र फैसला कार्यान्वयन गरेको जुन 2071 सालको फैसला कार्यान्वयनमा गरेको जुन त्यो फैसला हो र लवदेव अवस्थीको संयोजकत्वमा बनेको जुन समितिले दिएको जुन सुझाव हो त्यसको आधारमा हामीमाथि न्याय गरियोस् नम्बर 1 नम्बर 2 यदि विद्यालय कर्मचारीहरूलाई 2 घण्टा 3 घण्टा मात्रै यिनीहरू काम गर्छन् त्यो भन्दा बढी गर्दैनन् भनेर जुन खालको आरोप लगाइएको छ त्यो मिथ्या आरोप हो विद्यालय कर्मचारीले 10 to 4 काम गर्छ विद्यालयमा बस्छ र त्यो 10 to 4 काम गर्दाखेरिमा अन्यत्र निकायमा गर्ने कर्मचारी विशेष गरेर मन्त्रालयमा काम गर्ने कर्मचारी र विद्यालयमा पठन पाठन गराउने शिक्षकहरूको तलब जति छ हामीले पनि त्यही काम गर्दा किन कमी एउटा दोस्रो कुरा यो त्यस्तै गरेर यदि तपाईहरु अभिभावक हो भने जस्तै मन्त्रालय र विशेष गरेर चाहिँ अर्थ मन्त्रालय विद्यालय कर्मचारीको पनि अभिभावक हो भने तपाईहरुले तपाईहरुको सन्तानलाई तपाईहरुको चाहिने कर्मचारीलाई यो व्यवहार गर्नु कतिको न्यायोचित हो यो यहाँहरुले तपाई आफै मनन गर्नुस् यदि कुराहरु पनि यहाँहरुलाई गर्दाखेरिमा यहाँहरुले बुझ्नुहुन्न भने यहाँहरुले मनन गर्नुहुन्न भने अब विद्यालय कर्मचारीले विद्यालयमा कार्यरत कर्मचारीहरु विशेष गरेर कर्मचारीहरुको युनियनले अब अन्तिम जीवन मरणको आन्दोलन गर्दैछ भन्ने खालको कुरा यहाँहरुलाई हामीले मिथिला नेपाल टेलिभिजन मार्फत हामीले यहाँहरुलाई जानकारी गरायौं र कम्तीमा पनि हाम्रो पनि यो आग्रह रह्यो विद्यालय कर्मचारीहरु सारै पीडित हुनुहुन्छ 2525 र 7575 11500 जम्मा 11500 र यतिमा अहिले जुन खालको एउटा जीवन पद्धति छ यो खालको खर्चले यो खालको सुविधाले जीवन चल्छ कि चल्दैन यहाँले चाहिँ मनन गर्नु पर्यो भन्ने खालको निकै नैतिक दबावपूर्ण वहाँ यहाँ जिज्ञासा दबावपूर्ण प्रश्नहरू यहाँमाथि तेर्सिएका छन् पक्कै पनि हो त्यो ठाउँमा यहाँहरू भए भने कसरी मनन गर्नुहुन्थ्यो मनन गर्न उचित छ छैन यति कुराहरू गर्दै पनि विद्यालय कर्मचारीहरूको आवाजलाई सुनिदैन भने अब अन्तिम हामीले चाहिने जीवन मरणको आन्दोलन गर्छौं र त्यो आन्दोलनले जे हुन्छ त्यो कुरा चाहिँ हामीले स्वीकार्नेछौं भन्ने खालका कुरा चाहिँ नि अहिले विद्यालय कर्मचारी युनियनका संस्थापक अध्यक्ष सुरेन्द्र कानु सरले हामीलाई जानकारी गराउनु भएको छ र हामी पनि भन्छौं कम्तीमा पनि यो मुलुक लोकतान्त्रिक शासन पद्धति भएको मुलुक हो भने यो मुलुकमा काम गर्ने कर्मचारीहरू ले समान खालको व्यवहार र सुविधा पाउनुपर्छ यो हाम्रो पनि आह्वान हो र यसरी नै हामी भन्छौं कम्तीमा पनि शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयलाई हाम्रो आग्रह छ यो जुन विद्यालय कर्मचारीमा जुन खालको एउटा पीडा परेको छ जुन खालको एउटा उहाँहरुको चाहिने भावनाको सारै अपमान भएको छ कम्तीमा पनि एउटा नागरिकको न्यायोचित भावनालाई अपमान गर्नु भनेको त्यो लोकतन्त्रको विरुद्धमा छ यस हिसाबले मन्त्रालयले उहाँहरुसँग वार्ता गरोस् र उहाँहरुका पनि समस्या सुनिदियोस् यो हाम्रो आग्रह हो र आदरणीय दर्शक महानुभावहरु मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि यो हिमालको लागि तराईको लागि यो मेचीको लागि महाकालीको लागि मिथिला र नेपाललाई जोड्ने मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि र हेपिएका चेपिएका दबिएका र आवाज विहीनहरुको आवाज लिएर उड्दैछ
मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। मिथिला नेपाल टेलिभिजन यसको युट्युब हेर्नको लागि MTV नेपाल 4K लाई सब्स्क्राइब गरिदिनुहोस् र त्यसमा सुझाव लेखिदिनको लागि हाम्रो अनुरोध छ र यो अनुरोध गर्दै म आज यहाँहरुबाट बिदा हुन्छु। धन्यवाद हेरिदिनु भएकोमा। सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुशी रहनुहोस् र स्वस्थ रहनुहोस्। यो हाम्रो मिथिला नेपाल टेलिभिजनको आग्रह र यहाँहरुलाई अनुरोध पनि हो।